दिमाग प्रयोग दुइटै भएछ त्यत्रो ठुलो ढुङ्गा डुबेको त मान्छेले तर मनै दुखायो के नाका भनेको खुर्ता चिसोको नि टाइसनको 50 वर्ष राका वेलकम गाइस न्यू ब्लगमा हामी चाहिँ माछा पोखरी निर्माण गरिरहेका छौँ यतिखेर एकदमै हिलाम्मे पोखरीमा चाहिँ नि सलिङ हानिँदैछ एकदमै लाठीहरूको बल प्रयोग भइराखेको छ यहाँ र दिमाग प्रयोग दुइटै भएछ ऊ त्यत्रो ठुलो ढुङ्गा डुबेको त हेर्नुहोस् यहाँ कत्रो कत्रो ढुङ्गा डुबिरहेछ होइन सो तपाईँले के तयार हुँदैछ काम भइरहेछ होइन माथिल्लो माथिल्लो पनि सकाइएको छ तर सोलिङमा कि तल्लो सकाइएको छ अब सोलिङमा कि सोलिङ कर्म भइरहेछ उपरेर 16 वर्ष राँगाहरू 20 वर्ष 18 वर्ष 35 वर्ष राँगा यता अलि पाएको राँगा यता भर्खरै 22-25 वर्षको राँगा यता झन्डै झन्डै 30 पुग्न लागेको राँगा जस राँगा राँगा इज राँगा ओहो ओहो 16 वर्ष राँगाले ल्यायो है त्यसो नभन्नु अरे कान्छा 16 वर्ष राँगा चाहिँ नभन्नु नि हो गऱ्यो अघि मलाई कान्छोले तर मनै दुखायो के राँगा भनेको खुर्ता सिसोको केटाहरूको उयो है रातै भइसकेको खुर्ता चिसोको नि टाइसनको तिर्दैन केटाहरू तर यस्तो भुलियो राँगा राँगा भनेको त्यसरी राँगा हुँदैन है ल 16 वर्ष राँगाले के गर फेरि गाडी अल्गा आँ बलगर राँगा नभन् दाजु जे गरिन्छ रमाएर गरिन्छ बालै फर यता 50 वर्ष राँगा 55 लागेको राँगा उहाँ कतारमा बसेर चाहिँ नि एकदमै हतार गरेर आउने मान्छे 7 वर्ष मात्रै बजे अरे यस्तै छ गतिविधि ल साथी हो खरानी भयो हाम्रो 50-60 वर्ष राँगा दाइले भन्नुभयो खरानी भयो अरे 20 वर्ष राँगा होइन अब यो राँगाहरूको चाहिँ नि आज चाहिँ खतरा भइरहेछ होइन सोलिङ पानी परेर कति पर्न सकेकै कुकुरको झोल भन्थे कसै कसैले त्यस्तै अच्छी बिजोग छ मेरो पनि होइन मजासँगले यो हालतमा यता यो हालतमा हात कति काटो कति काटो थेन्द्रै थेन्द्रा भयो कोही मरि मरि कोही परि परि के हो झ्यालमा टसेर बस्यो हँ फेरि मुख पर्दैछ हाम्रो माछा पोखरी निर्माण कार्य लगभग लगभग सोलिङ माथिल्लो पोखरी सकिन लागेछ अब अलिकति बाँकी रहेको छ अनि यो सकिसके पछाडि यताको सोलिङ बाँकी रहन्छ निर्माण कार्य जारी छ है त साथी हो अब काम अन्तिम चरणमा भइसकेको छ अब मात्रै यो 1 मिटरको सोलिङ र ढलान छ अनि यतापट्टि यो हल्का के भनौँ क्लस्टर जस्तो छ अनि यहाँ तल चाहिँ हामी क्लस्टर गर्दैनौँ किनभने माछा पाल्ने हो यहाँ चाहिँ बजरी मसिनो गिटी हाल्ने कुरा छ यो बालुवा हो अब यताको संरचना यो अवस्थामा आइसकेको छ अन्तिम जान भने यतापट्टि यस्तो गर्न सक्यो अब आजदेखि चाहिँ नि हाम्रो यहाँ वरिपरि सोलिङ हुन्छ त्यसको लागि ढुङ्गा व्यवस्थापन गर्दैछु विकासे कार्यक्रमतिर पो लाग्यो साथीहरू लगायत फाइनल्ली अब हाम्रो माछा पोखरी चाहिँ हामीले लगभग सक्नु नै लाग्यो भने टिभी भ्लगमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो यति भन्छु फेरि भेटौँला